हकिङका अनुसार अन्तरिक्षमा हामी जस्ता अरू धेरै सभ्यताहरू रहेका छन्। उनको मान्यता थियो कि हाम्रो यो ब्रह्माण्ड पनि एउटा मात्र होइन, यहाँ अझ धेरै ब्रह्माण्डहरू हुन सक्छन्, जसलाई उनले मल्टी युनिभर्स थ्योरीमा व्याख्या गरेका छन्। उनका अनुसार जसरी हाम्रो युनिभर्स बिग ब्याङबाट जन्मियो, ठिक त्यसरी नै हाम्रो जस्तै फरक फरक युनिभर्स पनि बिग ब्याङबाट जन्मिएको हुन सक्छन्, जहाँ पृथ्वीको भन्दा पनि उन्नत र शक्तिशाली सभ्यता हुन सक्ने उनको मान्यता छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इतिहासका तिनै महान वैज्ञानिक स्टेफेन हकिङले गरेका ती भविष्यवाणीहरूका बारेमा जान्नेछौँ। महान वैज्ञानिक स्टेफेन हकिङ, जसले आइन्स्टाइनले बताएको ब्ल्याक होल थ्योरी समेत गलत भएको बताए, आज स्टेफेन हकिङलाई संसारका प्रतिभाशाली वैज्ञानिकका रूपमा चिन्ने गरिन्छ। उनीद्वारा प्रतिपादित धेरै सिद्धान्त सही साबित भएका छन्। त्यसो त यी वैज्ञानिकले थ्योरी मात्र दिएनन्, उनले त पृथ्वीको भविष्यका बारेमा पनि केही यस्ता भविष्यवाणी गरेका छन् जसलाई सुन्दा जो कोही डराउन सक्छ, किनकि यी भविष्यवाणी कुनै अनुमानका आधारमा गरिएका होइनन्। ती भविष्यवाणीहरू त सैद्धान्तिक रूपमा पुष्टि समेत गरिएका छन्। यसको अर्थ हो उनका भविष्यवाणी सत्य साबित हुने सम्भावना प्रबल छ। पहिलो भविष्यवाणी। स्टेफेन हकिङले जेनेटिकल्ली मोडिफाइड भ्याक्सिन मानिसका लागि वरदान नभई अभिशाप साबित हुने तथ्य अघि सारेका थिए। जुन भ्याक्सिन मानिसले जीवन रक्षाका लागि भनेर बनाइरहेका छन्, त्यसले आफ्नो क्षेत्रमा दिनुपर्ने योगदान त छँदैछ, तर त्यही भ्याक्सिन मानिसको अन्त्यको कारण बन्नेछ। अब यहाँ तपाईलाई लाग्न सक्छ, आखिर जेनेटिकल्ली मोडिफाइड भ्याक्सिन के हो त? जेनेटिकल्ली मोडिफाइड भ्याक्सिन कुनै पनि सजीव प्राणीको डिएनए परिमार्जन गरी बनाइन्छ। त्यो भ्याक्सिन यति धेरै प्रभावकारी हुन्छ कि त्यसले सबैजसो रोगलाई निर्मूल पार्न सक्ने सामर्थ्य राख्दछ। त्यसको प्रयोगले क्यान्सर जस्तो प्राणघातक रोगको पनि उपचार हुन सक्छ। त्यसको प्रयोगबाट कुनै पनि प्रकारको नशा प्रयोग गर्ने मानिसलाई त्यसको लतबाट छुटाउन सहयोग गर्छ। त्यति मात्र नभई उक्त भ्याक्सिनले मानिसको मस्तिष्क समेत नियन्त्रण गर्न सक्दछ र मानिस जस्तो चाहन्छ त्यस्तै बन्न सक्छ। त्यो प्रविधिबाट एउटा मानिस यति शक्तिशाली र प्रभावशाली बन्नेछ कि उसले दुनियाँमा एक्लै राज गर्न थाल्नेछ, जसको कारण संसारमा शक्तिको सन्तुलन खल्बलिनेछ। त्यसको परिणाम यति भयानक हुन सक्छ कि जसको अनुमान गर्न पनि मुस्किल हुन्छ। दोस्रो भविष्यवाणी। आज जसरी मानिस अन्तरिक्षमा राज गर्न सफल भएको छ र अन्य सभ्यता खोज्ने क्रममा छ, ठिक त्यसरी नै एलियन सभ्यताले पनि हामीलाई खोज्ने प्रयास गरिरहेका छन्। जब हाम्रो भेट अन्य सभ्यतामा एलियनसँग हुनेछ, उनीहरू हामीभन्दा पनि शक्तिशाली हुन सक्छन् अनि हामीमाथि आक्रमण गर्न सक्छन्। हकिङका अनुसार अन्तरिक्षमा हामी जस्ता अन्य धेरै सभ्यताहरू रहेका छन्। उनी मल्टी युनिभर्स थ्योरीमा विश्वास गर्ने गर्दथे, अर्थात् जसरी हाम्रो युनिभर्स बिग ब्याङबाट जन्मियो, ठिक त्यसरी नै हाम्रो जस्तै फरक फरक युनिभर्स पनि छन्, जुन फरक फरक बिग ब्याङबाट जन्मिएको हुन सक्छन्। यस ब्रह्माण्डमा अझ प्यारालल युनिभर्स समेत रहने गर्छन्, जसमा मानव जस्तै जीवनको सम्भावना हुन सक्छ। यसरी अनुमान गरिएका सभ्यताहरू पृथ्वीको भन्दा पनि उन्नत र शक्तिशाली हुन सक्ने उनको भविष्यवाणी छ। त्यसकारण हकिङ सधैँ भन्ने गर्दथे कि यदि मानिस आफूलाई सक्षम देखाउन अन्तरिक्षमा दोस्रो सभ्यता खोज्न विभिन्न सिग्नल पठाइरहन्छ भने त्यो समय धेरै टाढा छैन, जुन सिग्नल कुनै दिन ती अन्य ग्रहका एलियन समक्ष पुग्नेछ र उनीहरूले हाम्रो पृथ्वीका बारेमा थाहा पाउनेछन् अनि उनीहरू त्यही सिग्नलको आधारमा पृथ्वीसम्म आइपुग्नेछन्। हुन त यो कुरा त्यति बेलासम्मका लागि मात्र ठिक हो जति बेलासम्म हाम्रो बारेमा ती ग्रहका एलियनले थाहा पाउनेछन्। यदि ती एलियनहरू विनाशकारी प्रकृतिका रहेछन् भने मात्र हाम्रो पृथ्वीको अन्त्य हुने निश्चित छ। तर यदि ती एलियनहरू शान्त स्वभावकै रहेछन् भने पनि उनीहरूले मानिसहरूलाई यसरी प्रयोग गर्नेछन् कि जसरी आज हामीले जनावरलाई प्रयोग गरिरहेका छौँ। तेस्रो भविष्यवाणी। हामीमध्ये धेरैले बलिउड मुभी रोबोट त हेरेकै छौँ, जसमा रजनीकान्तले अभिनय गरेका छन्। त्यो फिल्ममा वैज्ञानिकले मानिसको मद्दत गर्न कसरी एडभान्स रोबोट बनाउँछन् भन्ने देखाइएको छ, तर पछि त्यो रोबोट गलत काममा प्रयोग हुन थाल्दछ। त्यो रोबोटमा यस्तो चिप्स लगाइएको हुन्छ जसले त्यसभित्र विनाशको भावना पैदा गराउन थाल्छ। त्यसपछि रोबोटले मानिस मार्न थाल्छ। यो फिल्मको कथा मात्र होइन, हाम्रो भविष्यको वास्तविकता पनि हुन सक्छ। मानिसले पछिल्लो 100 वर्षमा यति धेरै विकास गरिसकेको छ कि जति पछिल्लो 1000 वर्षमा पनि गर्न सकेको थिएन। आज मानिसले यति धेरै एआई को निर्माण गरिसकेको छ कि त्यसले दुरुस्तै मानिसले जसरी सोच्न सक्छ। हुन त मानिसले त्यो मेसिनलाई आफ्नो प्रयोजनका लागि बनाएका थिए, तर हकिङका अनुसार मानिसले ती मेसिन बनाएर आफ्नै लागि समस्याको पर्खाल खडा गरिरहेका छन्।
ती मेसिनले आउँदो 100 वर्षमा तीव्र गतिका साथ धेरै नयाँ नयाँ कुरा सिक्नेछन् र मानिसलाई नै आफ्नो दास बनाउन सुरु गर्नेछन् र तिनै मेसिनले पुरै पृथ्वी कब्जा गर्नेछ। अहिले तीव्र गतिमा भइरहेको एआई को विकासको गतिलाई हेर्ने हो भने कुनै दिन हकिङले गरेको यो भविष्यवाणी पनि नपुग्ला भन्न सकिन्न। चौथो भविष्यवाणी। आफ्नो मृत्यु हुनुभन्दा 2 हप्ता अगाडि मात्र हकिङले भनेका थिए हाम्रो युनिभर्सका सबै ताराहरूको इनर्जी बिस्तारै सकिरहेको छ र केही समयमा ती शक्तिविहीन हुनेछन्। त्यसपछि हाम्रो अन्तरिक्ष अँध्यारो हुँदै जाने समेत उनले भनेका थिए। यदि हामी मानिसलाई जीवित रहनु छ भने हामीले अर्को ग्रह वा युनिभर्सबाट इनर्जी लिनुपर्ने हुन्छ, तर अर्को युनिभर्सबाट इनर्जी लिन त्यति सजिलो छैन। त्यसका लागि हामीलाई धेरै एडभान्स टेक्नोलोजीको आवश्यकता पर्छ। त्यसो त आज मानिससँग यस्तो एडभान्स टेक्नोलोजी छैन जसले युनिभर्सबाट इनर्जी लिन सकोस्। पाँचौं भविष्यवाणी। अरूभन्दा आफूलाई श्रेष्ठ देखाउन खोज्नु हामी मानिसको स्वभाव नै हो। हर कोही मानिस दोस्रो व्यक्तिमाथि अधिकार जमाउन चाहन्छ। यही श्रेष्ठता प्रदर्शनको होडमा आज मानिसले विभिन्न किसिमका हतियारको विकास गरिरहेका छन्। यही श्रेष्ठता प्रदर्शनको होडमा आज मानिसले विभिन्न किसिमका हतियारहरूको विकास गरिरहेका छन् जसको प्रयोगद्वारा अरू मानिसलाई दास बनाउन सकियोस्। कुनै समय जापानमा खसालिएको परमाणु बमले मानव जीवनमा जति क्षति गरेको थियो आज त्योभन्दा कैयौं गुणा शक्तिशाली न्युक्लियर वेपन बनिसकेको छ। हकिङले भनेका थिए कि मानिसले आफ्नो देशको हतियार जति आधुनिक बनाउँदै जानेछ त्यति नै गुणा धेरै चुनौती वा आफैका लागि थपिँदै जानेछ। एकपटक सोच्नुस् त, आज विश्वमा धेरै देशसँग परमाणु हतियार रहेका छन्। यदि विश्वमा कुनै दिन एउटा सन्काहा नेता जन्मियो र उसले यस्तो परमाणु हतियारको प्रयोग गर्यो भने के होला? यसको एउटै उत्तर हो, यस धरतीबाट सदाका लागि मानव जातिको अन्त्य हुनेछ। किनकि जब सुरुवात एउटा देशले गर्छ भने अर्को देश अवश्य नै चुप लागेर बस्दैन र उसले पनि यस्ता घातक हतियारको प्रयोग गर्छ नै। यो नै हकिङले गरेको भविष्यवाणी मध्येको अहिलेसम्मकै डरलाग्दो भविष्यवाणी हो। छैठौं भविष्यवाणी। हकिङले तत्काल मानव जातिका लागि उपयुक्त वासस्थानको खोजी गर्नुपर्ने र त्यसका लागि वातावरण अनुकूल अर्को ग्रहको खोजी गर्नुपर्ने कुरा अघि सारेका थिए। हामीले अहिले जनसङ्ख्या वृद्धि, ग्लोबल वार्मिङ, युद्ध, प्रदूषण जस्ता गम्भीर मुद्दासँग जुझ्दै आइरहेका छौं। अब हाम्रो पृथ्वीमा प्राकृतिक स्रोत पनि निश्चित मात्रामा मात्रै बाँकी रहेको छ जुन बिस्तारै सकिँदैछ। त्यसैले पनि हकिङले भनेका छन् यदि मानिसले आउँदो 100 वर्षभित्रमा आफ्ना लागि नयाँ ग्रहको खोजी नगरेको खण्डमा हाम्रा लागि अन्त्यको समय कुर्नु बाहेक दोस्रो विकल्प बाँकी रहने छैन। तर यहाँ प्रश्न के उठ्छ भने यदि हामीलाई मल्टिप्लानेटरी स्पेसिस बन्नु छ भने हामी कुन ग्रहमा जान सक्छौं त? त्यसो त मानिसका लागि बस्न उपयुक्त र पहिलो अप्सन चन्द्रमा नै हो। चन्द्रमा पृथ्वीको उपग्रह मात्र नभई सबैभन्दा नजिकको बस्न लायकको आकाशीय पिण्ड पनि हो। त्यहाँ प्राकृतिक स्रोत साधनको विशाल भण्डार रहेको हुन सक्छ। त्यसैले चन्द्रमा बस्ती बसाउनका लागि उपयुक्त स्थान साबित हुन सक्छ। त्यसका लागि मानिसले चन्द्रमालाई पहिलो घरको रूपमा लिन सक्छ। तर चन्द्रमालाई बस्न लायक बनाउनका लागि पनि धेरै समस्याहरू रहेका छन्। हुन त हाम्रो अर्को विकल्प भनेको मंगल ग्रह पनि हुन सक्छ, जहाँ अहिले मानव बस्तीका लागि विभिन्न खोज अनुसन्धान भइरहेका छन्। यस्तै बृहस्पतिको चौथो सबैभन्दा ठूलो चन्द्रमा युरोपा पनि मानिस बस्नका लागि एउटा विकल्प हुन सक्छ। यति मात्र होइन, मानव जातिको लागि शनि ग्रहको सबैभन्दा ठूलो चन्द्रमा टाइटन भविष्यको सम्भावित घर हुन सक्छ। त्यो उपग्रहको आफ्नै वायुमण्डल छ जसले अन्तरिक्षबाट आउने रेडिएसन र उल्कापिण्डलाई समेत रोक्न सक्छ। सातौं भविष्यवाणी। यी महान वैज्ञानिकका अनुसार आगामी 600 वर्षमा हाम्रो यो पृथ्वीमा अत्यधिक तापक्रम बढ्नेछ। पृथ्वीमा ग्लोबल वार्मिङ हुनेछ जसको कारण पृथ्वीको अवस्था शुक्र ग्रहको जस्तै हुनेछ। अर्थात् पृथ्वीको तापमान लगभग 249 डिग्री सेल्सियससम्म पुग्न सक्छ। आकाशबाट सल्फ्युरिक एसिड जस्ता विषालु ग्यासको वर्षा हुनेछ भने 100 मिटर प्रति सेकेन्डको गतिमा हावा चल्नेछ। त्यस्तो परिस्थितिमा कुनै पनि मानिसको अस्तित्व असम्भव छ। स्टेफन हकिङले जलवायु परिवर्तनको बारेमा पहिला पनि चेतावनी दिएका थिए। उनका अनुसार जलवायु परिवर्तन हाम्रा लागि सबैभन्दा ठूलो खतरा हुन सक्छ। हामीले समय छँदै त्यसका बारेमा बहस र उपाय अपनाएनौं भने भोलिका दिनमा हामीसँग कुनै पनि विकल्प रहने छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।